घाउ चाहिँ कहाँ लागेको थियो तपाईले त्यो देख्नु लागेको थियो टाउकामा लागेको थियो कस्तो थियो त्यो के बोटको जस्तो छल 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 छ थियो पहिला त मान्छे राम्रै हो तर त्यो त्यसको श्रीमतीलाई मारेपछि त्यति बेला पनि उसले आफ्नै श्रीमतीलाई अब जुडीखेत भन्ने ठाउँको खोल्सामा लगेर घाँटी च्यापेर मारेको रङ्गली त उठेपछि भनेर आमालाई दुई फेरसँग एक फेर यसरी घाँटी गरेर त्यतातिर फालिदियो ढल्न चाहिँ ढलिनन् यो धन्दै छोरा मान्छेले खाएनन् पिटाइ गरेर नभागेको भए त छोरा मान्छेलाई अरूलाई नखाटेको कुनै अगाडि परेकै होइन तपाईँले आफ्नै आँखा अगाडि देखिहाल्यौँ नि भनेको के मामा भनेर त आँखा त हेऱ्यो आँखा त त्यो चिम्मै भएको थियो एउटा आँखा मात्रै हेरेको थियो धर्नुमा उतारिआएको थिएँ म त अब घुमेर घुम्दै हिँड्ने म त जतै पुग्ने यो बाटो नजाऊ भने तल्लो बाटो गएँ म त दर्शकबिन हामी बिपी भन्ज्याङबाटै बोलिरहेका छौँ र यहाँ यतिखेर यो ठाउँको टोल सुधार समितिको अध्यक्ष हामीसित हुनुहुन्छ दिदी नमस्ते नमस्कार तपाईँको नाम भन्दिनु मेरो रुका देवी घिमिरे तपाईँको ठाउँमा यति ठुलो घटना घटेछ आफ्नै छोराले आफ्नै बुवालाई चिरपटले हानेर मारेछन् यो तपाईँलाई के थाहा छ यो बारेमा केही तपाईँलाई थाहा भएको चिज बताइदिनु न हजुर अब यो बाबु अलि पहिल्यैदेखि नै अलि एकोरो टाइपको रिसा होइन त्यस्तो खालको हो अब पहिला पनि एउटा घटना उसले घटाइसकेको हो आज अहिलेको घटनाभन्दा छ वर्ष सात वर्ष पहिला के गरेको थियो त्यतिखेर चाहिँ त्यति बेला पनि उसले आफ्नै श्रीमतीलाई अब जुडीखेत भन्ने ठाउँको खोल्सामा लगेर घाँटी च्यापेर मारेको आफ्नै श्रीमती हजुर आफ्नै श्रीमतीलाई आजभन्दा छ सात वर्षदेखि नै उसले यो गाउँका बासिन्दाहरूलाई अथवा बच्चाहरूलाई अथवा कोही दिदीबहिनीहरूलाई एक्लै दुक्लै भए अब म पुरुषलाई पनि महिला छोडेर पुरुषलाई पनि आक्रमण गर्ने गर्थ्यो उसले होइन एकोरो रिसा हो एकोरो बोल्न एकोरो बोल्ने दोहोरो दोहोरो त फर्काउँदैन कि एकोरो हो एकदम ए आफै एक्लै मात्रै बोल्ने उनले बोलेको सुन्ने मात्रै एकोरो भन्नाले उसले बोलेको सुन्ने हामीले राम्रो बाबु भनेर बोलाएको भने हजुर आन्टी त्यस्तो नभन्ने एकोरो उसलाई जति बेला नै रिसै मात्रै उठिराखे जस्तो के त्यस्तो टाइपको के मान्छे डबल कुरा यस्तो गर्न हुन्न है यस्तो नगर है भन्दा हस् भन्ने खाले नै ए त्यस्तो तैँले भनेको हो र भन् त्यो कुरोको उत्तर नदिकन ढ्याम्मा गएर पिट्ने खाले हो मान्छे त्यस्तो नसोच्ने हजुर अब उसलाई चाहिँ हाम्रो चाहना के छ भने हामी अब बिपी भन्ज्याङवासीको भन्नु पऱ्यो साठी घरसम्म हामी पुग्न पाउँ होइन अब हामी सबैको चाहना के छ भने यसलाई चाहिँ यो छाडा छोड्न हुन्न यसलाई चाहिँ अब भन्न जन्मकैदको सजाय छ कि छैन के छ त्यो त हामीलाई थाहा छैन होइन त्यो सजाय चाहिँ उसले पाउनै पर्छ नत्र भने हामीलाई पनि त्राई त्राई गाउँवासीलाई पनि होइन बस्न चाहिँ उनी गाह्रै छ के ऊ निस्केर आयो भने फेरि यहाँ गाउँमा भएका मान्छेहरू चाहिँ हजुर फेरि त्यस्तै गर्छ उहाँ दिदीहरूसँग पनि फर्केर नआउँदा नै यो गाउँवासी मतलब टोलवासी खुसी हुन्छन् अलि रिसा टाइपकै हो अनि कसैले भनेको पनि उसले नसुन्ने कसैले भनेको पनि नसुन्ने बाउको झन् बाउलाई त झन् उसले देखि नसहने अनि त्यही सानोतिनो भनाभन हुँदा हुँदै हिजो बाउलाई बाउले खास बिरामी नै थिए बाउ प्यारालाइसिस भएको त्यो अस्वस्थ अवस्थामा अनि त्यो के भयो के भने बाउले भनेको कुरो त तथ्य हामीलाई थाहा भएन खास चाहिँ बाउले बोलेको भरमा उसले आफ्नो घरमै भएको चिरपटे दाउराले पिटेर यो अब घटना घटाए यिनको योभन्दा अगाडि यिनी अन्त काम नगर्ने केही नगरिकन हिँड्ने थिए कि काम गर्ने खाने काम गर्ने मजदुर मजदुरा गर्ने होइन अब भनौँ दिनको 700-800 मजदुरा गरेर कमाउँथे यिनले महिलाहरूलाई देखिसहँदैन भन्नुभएको थियो हजुर महिलाहरूलाई चाहिँ अब यिनी अलिक कस्तो थियो भने टाढैबाट महिला आएछ भने एकोरो तरिकाले हेर्ने कि अलि गरिएर हेर्ने अब एक्लै बिच कोही छैन दायाँ बायाँ भने उसको पछि पछि दगुर्ने खालको मान्छे हो हजुर झम्टिने योभन्दा अगाडि कहिलेदेखि तपाईँहरूले थाहा पाउँदादेखि नै त्यस्तै छ हजुर मैले थाहा पाएको त 71 सालदेखि हो मैले यसको बानी थाहा भएको पहिला त अब यो बाउसँग इन्डियातिर कता बस्थेँ बाउ छोरै होइन त्यति बेला चाहिँ यिनको बारेमा केही थाहा भएन हामीलाई त्यस आएपछि चाहिँ ऊ त्यस्तै आफ्नो बानी चाहिँ अब समाजमा देखाइहाल्ने घरमा देखाइहाल्ने बाहिरतिर जहाँ पनि सुरु हुने यस्तो तपाईँले कतिखेर थाहा पाउनुभयो यो कुरा चाहिँ मैले बिहान 7:30 बजे
हजुर हिजो बिहान म आउन त आएको त बिपी भन्ज्याङ स्कुलसम्म अनि यहाँ चाहिँ यहाँ बस्ने दिदीबहिनीहरूले के भन्नुभयो भने नजिक महिलाहरूलाई पढ्नै दिएको छैन जान हुँदैन जो आउँछ त्यसलाई काटिदिन्छु मारिदिन्छु भनेको छ भनेर हामी यहाँसम्म आउन सकेनौँ उतैबाट फर्कियौँ बिपी भन्ज्याङ स्कुलसम्म हामी आइपुगेका थियौँ अनि अगाडि पढ्न हामी सकेन बानी त अब उसको बानी त अब हामीसित यसो उल्टे बोल्दै त राम्रो हिँड्थ्यो कि अरे है बानी उल्टो छोप्ने बेला चाहिँ मान्छे अगाडि पढ्न चाहिँ सकिन्थेन कि त्यस्तो बानी हो त्यस्तो बानी भएको अरू मलाई पिटछुट गरेर मैले त देखिनँ नानी देखिनँ म पछि आएको लास्टमा आएँ तपाईँको घर चाहिँ जोडिएको माथिल्लो घर ए तपाईँको चाहिँ उता पहिला त मान्छे राम्रै हो तर त्यो त्यसको श्रीमतीलाई मारेपछि यो गएर कति एक वर्षको जेल भन्थ्यो नि यो कति सात महिनामा निकालिदियो कि के हो छ वर्ष दस वर्षको जेल दस वर्षमा सात वर्षमा निस्कियो निस्कियो त्यस्तो त्यसको माइनस उसो भयो रहेछ त्यो भएर निकालिदिएको त्यसलाई अनि त्यहाँबाट त झन् यहाँ आएर झन् उसो भयो झन् बिताउनु काठमाडौँ पनि पुऱ्याइदिएको होइन अरे यसलाई एग्रो पनि जग्गा बेचेर के अरे के भन्छ ल त्यहाँ पनि पुऱ्याइदिएको त्यो गर्दा नि भएन भएन फेरि गाउँमा आयो फेरि गाउँमा यहाँ पठाइदियो गाउँमा आएपछि गाउँका तपाईँहरू जस्तो अब यहाँ वरिपरि भएका मान्छेहरूलाई थर्काउने तावरमावर गर्ने योभन्दा अगाडिदेखि नै हुन्थ्यो होइन गर्थेन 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 त्यस्तो थिएन त्यस्तो थिएन टावरमार चाहिँ गर्थेन बरु बोल्ने त्यसलाई अब हामी खान लायो भने हामीले खाना खान लायो भने खाना दिने खान्थ्यो हिँड्थ्यो केही गर्छन् बोलाउँथ्यो हेलो दाई भन्दै होइन मलाई त पुछै पर्छ त्यसको पुछै ल म त खाना खाएँ जान्छु है भन्थ्यो निक्लिन्थ्यो राम्रै थियो राम्रै थियो मान्छे चाहिँ राम्रै राम्रै हो किन माऱ्यो होला बाउलाई माइली आमा उहाँको ए अहिले त अब घरमा यता नल्याए हुन्थ्यो आयो भने त अब यहाँ सबैलाई डर हुन्छ भन्नुहुन्छ त्यस्तो छ सबैलाई अब त अब बाउ बुढी मारेपछि हामीलाई डर लाग्छ नि त बाबु त्यसरी छन् बरु नछोड्दै हुन्छ कि नछोड्दै हुन्छ फेरि छन् हामी एक्लै दुब्लै हिँड्नुपर्छ गाम बेसी गर्नुपर्छ यही बाटो पनि हिँड्नु पऱ्यो बाबु हामीलाई पनि डर लाग्छ नि त अब एकजनालाई भए पो जसलाई उ गर्यो त्यही माथि जाने हिजो धन्दै छोरा मान्छेले खाएन पिटाइ गरेर नभागेको भए त छोरा मान्छेलाई अरूलाई नखाटेको कुनै अगाडि पढेकै होइन त्यस्तो छोरा मान्छे नि उहाँ हुनुहुन्छ क्या त्यस्तो भएको नि कसैलाई नजिक ल्याउनु नदिए यहाँ यो लास राखेपछि यहाँ लास जस्तो अब बुवाको यहाँ त्यो पिटेर यहाँ ल्याएर राखेपछि ऊ चाहिँ यहीँ बसिरहेको थियो कि कहाँ गएर बसेको थियो यहीँ बसिराखेको यहीँ बाउकै बाबै निरे बाउ आमा निरे बसिराखेको आमा कति जानुभएको छ आज आमा र बाउ सँगसँगै लिएर गएको हुन् हिजो हजुर तपाईँ त यहीँ हुनुहुन्थ्यो यतै हुनुहुन्थ्यो म पनि अनि आमा र म सँगै आएको त नि आमा र म आमा बुहारी भाटा गएको बिहामा बुहारी जानुभएको भएर आमा आउनु यहाँ केटकेटीसित बस्न आउनु भनेर बुहारीले बोलाएर आमा अस्ति बेलुका गएको त त्यहाँबाट फेरि म फेरि शनिबार गएको थिएँ छोरी घर त्यहाँबाट नि हिजो बिहान आएको फेरि मैले भने ए दिदी सँगै जाउँला त्यो जङ्गलको बाटो छ म उताबाट आउँछु त्यहीँ पुलको मुहा कुरेर बस्नु म यताबाट आउँछु त्यहाँबाट सँगै जाउँला दिदीबहिनी भनेर भन्यो त्यहाँ दिदीबहिनी भएर सँगै आइयो त्यहाँबाट छोरीले फोन गरेर ल आमा के अरे ल छिट्टो आउनु यहाँ त के अरे तिल दाइले बाउलो पिटेर रगतै रगत बनाएको छ भनेर त्यहाँबाट बहिनीले छोरीले फोन गरी मेरो छोरीले त्यहाँदेखि यसरी फोन गरेर त्यहाँबाट नि हामी चाहिँ आइयो आत्तिँदै आएको त्यहाँबाट नि आउँदाखेरि त यहाँनिर बाउ यहीँनिर छोरो पनि यहीँ रहेछ त्यहाँ म त अलि पोछिन थिएँ अनि आमा आउँदा ए बाबु के गरेको यस्तो कान्छ ए कान्छ भन्दाखेरि त आउँछिस् त्यही रन्डी तैँ पनि खोजिस् भनेर आमालाई दुई फेरसँग एक फेर यसरी घाँटे गरेर त्यतातिर फालिदियो ज ढल्न चाहिँ ढलिनन् फेरि अर्को फेर पनि जाऊ त भनेर फेरि धकल्यो त्यहाँ त ए बाबु मैले फेरि त्यहाँनिरबाट ए बाबु म नजिक पर्न सकिनँ ए बाबु एकान्छ आमालाई त्यस्तो नगर बाबु भनेर मैले त्यसो भने त्यहाँ त्यसो भने त त्यहाँ त म त यताबाट आउन डर लाग्यो
त्यहाँदेखि यहाँनिरबाट उक्लिएर त्यहाँबाट यहाँनिर आइपुग्दाखेरि के भन्यो भने मलाई ए रन्डी त रन्डीलाई पक ताँडा पक ताँडा चाहिँ हेर्दा अहिले ताँडा म मारिदिन्छु त रन्डीलाई पनि पक भनेर भने त्यहाँबाट म त यहाँबाट भागेँ घरतिर छिचेर दुख्रिँदै गएँ। तपाईँलाई पनि त्यसो भनेर थर्कायो उनले त्यसो भन्यो सदा त भन्थेन त्यस्तो हिजो चाहिँ त्यस्तो भन्यो के त्यस्तो भन्यो सदा त अब जान्थ्यो उहीँ अब यहाँ बाउले पकाएर खान नदिँदाखेरि आमा छोरालाई खानदिन्छु भनेर बाउले भान्सा लाउनै नदिँदाखेरि मेरै घर गएर मैले पकाएर खुवाउने आमा छोरालाई त्यस्तो गरेँ। हिजो चाहिँ नजिक पर्नै दिएन मलाई पनि नजिक पर्नै दिएन त्यहाँ त नि फेरि अनि आइया थियो हामी सबैजना उताबाट सबैजना आएपछि त्यहाँ फेरि आमा चाहिँ यहीँनिर बुढाले लिएर बस्नुभयो त्यहाँ त फेरि आइया थियो जाम भनेर आएको त यहाँ कोही पनि ना कम छौ यहाँ आयो भने म त्यसो भनेर भने म त कान पनि सुन्दिनँ म टाढाबाट बोलेको कान पनि सुन्दिनँ आँखा देख्यो भने देख्यो त्यहाँदेखि त्यसो भने त्यहाँ त ठ्याक हामी यहाँनिर त्यहाँनिर आइपुगेको थियौँ यसले त लौरो लिएर निस्क्यो त्यहाँ फेरि फर्केर गयौँ फेरि लौरो लिएर आयो फर्क लौरो लिएर त्यहाँसम्म आयो होइन हो म त दुग्रिहालेँ के अरे म देखिनँ त्यहाँ त नि फर्केर गइयो फेरि माथि अनि उहाँ सर आएपछि त्यहाँबाट बल्ल हामी झरेको हो त्यहाँभन्दा पहिला हामी कोही पनि आउन सकिनु प्रहरीहरू नआइपुग्दासम्म कोही आउनै सक्नु भएन अनि आए आउनै सकेन पहिल्यै आएको थियौँ आउन स त्यसो गऱ्यो त्यहाँ त फर्केर गयौँ छोरो मान्छे छोरी मान्छे सबै फर्केर गयौँ त्यहाँ फेरि उहाँ आउनु भएपछि त्यहाँबाट बल्ल हामी चाहिँ आइयो आएर नि यताउता हेऱ्यो त्यहाँबाट फेरि अर्को सर पनि आउनुभयो आएपछि त्यहाँबाट फेरि डोला सोला बनाएर लानु पऱ्यो अब गाडी उताबाट आउँदैछ भनेर फेरि उहाँले त्यसो भन्नुभयो र त्यहाँ फेरि एउटा भरिस काटेर डोला बनाएर त्यहाँबाट नि फेरि ठ्याक्ठ्याक बनाएर गर्दाखेरि मेरो बाउलाई यस्तो गर्नु भनेर अलि नराम्रो शब्दसित कुन हो यहाँ मेरो बाउलाई किन यहाँ छुन आखाउ कसैले पनि छुन पाउँदैन भने नराम्रो शब्दसित भन्यो अनि उहाँ पनि सर पनि डराउनु भयो त्यहीँनिर बिहा अनि मैले र सरले भएर डोला त्यो तन्न बान्न भनेर लाउँदाखेरि त्यसो भनेर भयो भने त्यहाँ त सर पनि डराउनु भयो म पनि डराएँ त्यहाँ त हामी अलि यता आयो फेरि त्यहाँ फेरि पछि फेरि गएर फेरि डोलासोला बनाएर त्यहाँबाट बोकाएर अनि गइयो गएँ म त गइनँ घरै बसेँ फेरि अब म घरमा बस्नु त डर लागेर सबै उठेर गयो ऊ यहीँ छ मैले सरलाई भने गाडी नै बाइकै समाएर उहाँ सबै गएपछि म त बाइकै समाएर त्यहाँबाट उहाँ नै हुनुहुन्छ ल यसलाई त छोडेर पहिला भन्नुभयो के अरे ल हातकडी लाएर राख्नु पऱ्यो यसलाई हातकडी लाएर छोडिदिनु पऱ्यो भनेर भन्नुभएको थियो पछि फेरि कि सोध्नु भयो कुनै त्यहाँ त जान लाउनु भयो अब यहाँ त म एक्लै छु अब घर छ अब ओल्लो डाँडा पल्लो डाँडा नजिक भनेको त म मात्रै छु आएर फेरि पुवा कानेर माऱ्यो भने जानको म त जल्ला पनि लाउनिनँ त्यहाँबाट फेरि लानु सर होइन त्यस्तो नगरिदिनु नि यसलाई त के गर्ने म त यहाँ मेरो त यहाँ घर एक्लै घर छ आएर पुवा कानेर माऱ्यो भने त म के गर्ने यसलाई त्यतिको त नछोडिदिनु भनेर उहाँहरूसित भन्दाखेरि अनि के अरे अहिले बाउको गर्नु पऱ्यो के अरे पछि यसलाई गर्दै राम्रा उहाँ वडामा पनि हामीले कुरा राख्दैछौँ यहाँ वडा अध्यक्षसित पनि कुरा राख्दैछौँ भनेर त्यहाँबाट उहाँहरू जानुभयो त्यहाँबाट नि उहाँको अमाजु दिदी आउनुभएको थियो अरू त गइहाले के अरे स्वात्तै बिरामी बोकेपछि जम्मै गएँ अनि उहाँको दिदी अमाजु दिदी हुनुहुन्थ्यो त्यहाँबाट फेरि उहाँसित सँगसँगै गएँ सँगसँगै गएर म त एक्लै बस्न सकिनँ त्यहाँ त त्यतिकै फेरि उता उहाँ नानीहरूको घरतिर गएर बस्नु गएँ पारि उहाँ घर बसेँ त्यहाँ फेरि दिदी भेनाजु फेरि आफ्नो भाउजूले फोन गरे त्यो तिलबहादुर भाउजूले फोन गरे त्यहाँ ए फुपू कहाँ हुनुहुन्छ भनेर म त यता के अरे पारि आइछु भनेर भने त्यहाँ उताबाट नानीहरू आउनु भयो अरे के अरे त्यहाँ आउनु नदिनु है के अरे फोन गरेर भनिदिनु अहिले के अरे बोलाएर त्यहाँ त दले घरतिर बोलाएर त्यहाँ पारि घरलाई दले घरतिर बोलाएर भनिदिनु के अरे त्यहाँ यतातिर आउनु नदिने अरे भनेर भनिदिनु है भनेर भन् अब उति उहाँबाट चिच्याएर न मैले कान सुन्छु टाढोबाट बोलेको अब फेरि कसरी चिच्याउने उति उहाँ छु उहाँ उति उहाँ त्यहाँ फेरि म चाहिँ त्यहीँ बसेर हेरेर बसेँ अलिअलि ढुँडी फाटेको थियो कुहिरो फाटेको थियो त्यहाँ हेरेर बसेर ठ्याक्कै यहाँ देखेँ ऊ फेरि त्यहीँ थियो त्यहाँ त्यहाँ हेरेर बस्दै तिनीहरू आएको देखेँ भनेपछि हिजो बेलुकीखेर चाहिँ अनि उसलाई पनि समातेर प्रहरीले लिएर जानुभयो त्यहाँबाट नि आखेर फेरि म फेरि त्यहीँबाट चिच्याएँ ए नानी ए पार्वती त्यहाँ नजा माथि आइज माथि भन्दै त्यसलाई भने क्या त्यहाँ म पनि आएँ पारिबाट आएर फेरि दिदी भेना जाएको त्यहाँ फेरि एकान्त के गरेको यस्तो
के हो किन बाबुलाई त्यस्तो गरेको भने दिदी भेनाजुले भन्दाखेरि मारिदिउँ न तँलाई यहाँ नबोले यहाँ धेरै तँलाई चेरपट ल्याएर मारिदिउँ ल फेरि तँलाई मारिदिउँ दिदी तेरो बुढालाई मारिदिन्छु भनेछ त्यसो भनेर भनेछ त्यहाँदेखि फेरि जानुभयो के अरे छोरी जो अनि माथि जानुभयो माथि बाइक राखेर आउनुभएको रहेछ कति उमेर जतिको छन् तिनी त्यही 32-33 वर्षको छ कि 35 वर्षको 35 हाराहरू पनि छ होला क्या मलाई चाहिँ त्यस्तो लाग्छ अरू बेलामा तपाईँहरूसित पनि झगडा गर्थे अँ अरू बेलामा झगडा गर्थे नगरेको होइन मेरो छोरीको चाहिँ घाँटी नै अठाएको थियो मान्छेले पहिला तपाईँको छोरीकै घाँटी अठाएको अठाएको पहिला हो सानोमा त्यो त थाहा भएन हामी कहाँमा जाने झोलुङ्गा सुतार जाँदाखेरि घाँटी अठाएको भनेर त्यति बेला बुवा हुनुहुन्थ्यो बुवा हुनुहुन्थ्यो हुँदाखेरि त्यो गर्दाखेरि अठाएको कारणले अनि ज्वलन जाने हात हाल्ने मलाई नि पहिला हात हालेको नहालेको होइन एकचोटि बा हुँदै हात हालेको थियो अनि पछि नै हिजो सम्झाउँदा हालत खराब भएर ल कान्छा जाउँ भनेर मैले भन्दाखेरि मैले चाहिँ गाडीमा त्यो स्कुटरमा लिएर गएको ल कहिले हिजो त्यसलाई त्यसलाई मैले लिएर गएको के के भन्छ त अनि ऊ के भन्थ्यो के भन्थ्यो उसले केही अरू कुरो केही भनेन तपाईँहरूले जस्तो अब उसलाई तपाईँ लिएर जानुभयो नि लिएर जाँदाखेरि किन कुटेको होस् बाउलाई सोध्नु भएन सोधेको बोल्दै बोल्दैन नानी हाँस्दै गयो त्यो दर्शकबिन तनहुँ जिल्लाको व्यास नगरपालिका वार्ड नम्बर 10 बिपी भन्ज्याङमा छौँ हामी यतिखेर दबाई खान नपाएर के पागल भएको अनि घाउ चाहिँ कहाँ लागेको थियो तपाईँले त्यो देख्नु लागेको थियो टाउका लागेको थियो कस्तो थियो ए त्यो के बोटुको जस्तो छल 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 थियो हजुर रगत त पुरै हो नि भनेको केले हानेको चिरपटले चिरपटले हजुर तपाईँले लाइभ देख्नुभयो हानेकै देखेर अनि त्यहाँबाट मान्छे जम्मा गऱ्यौँ कि हामीले तपाईँले कराउनु भयो बोलाउनु भयो अरूलाई हजुर अनि ना त्यो माथि नानी माइजीको नानी थिएँ त्यो नानीलाई धर कानी चराउन्डीलाई पनि भन्ने विचार जान जान नानी तपाईँ उता जानु म घरतिर यो दाइलाई लिएर जान्छु भन्नेलाई दिउँ अनि हामी घरतिर गयौँ भनेपछि त्यो देख्दा देख्दै पनि तपाईँहरूले छुट्याउन केही गर्न सक्ने स्थिति नै थिएन त्यो अगाडि नै नपर भने चाहिँ कसरी पर्ने भनेको के हामीलाई पनि मार्थ्यो नि भनेको के भाग्न पऱ्यो नि मेरो पनि भन्नु त ए भनेपछि जसलाई देख्यो महिलाहरूलाई चाहिँ अलिक बढी एग्रेसिभ हुन्थ्यो अरे भन्ने सुन्नमा आयो त्यो महिना देख्ने बित्तिकै र छोरा मान्छे देख्ने बित्तिकै के गर्छ तिमीहरू आऊ त म त मेरो अगाडि तिमीहरूलाई पनि काट्छु भन्ने नि हिजो पुलिस दाईहरू आउँदा पनि त्यस्तै भनेको थियो के भन्थ्यो पुलिस दाईहरूलाई नि तपाईँलाई पनि काटिदिउँला मैले भन्ने अरे ल्या त गोली पनि हालिदिन्छु भन्ने अरे अनि त्यहाँबाट हाँदै उता जान्थ्यो अरे ऊ हजुर उहाँको घरमा चाहिँ को को हुनुहुन्छ यहाँ चाहिँ आमा र बाउ अनि त्यही छोरा मात्रै हो कि तिनजना मात्रै हो ऊ उसको दाईहरू पनि छन् दाई त इन्डियामा छन् कान्छो छोराले आफ्नै बुवालाई चिरपटले हार मारे है मार्यो हिजो तपाईँले आफ्नै आँखा अगाडि देखिहाल्यौँ नि भनेको के मामा भने त आँखा त हेऱ्यो आँखा चाहिँ त चिम्मै भएको थियो एउटा आँखा मात्रै हेरेको थियो यो आँखा त सुन्निसकेको थियो उसले कुट्दाखेरि हजुर उसले हान्दाखेरि बेसरी डर लाग्यो होला नि त्यतिखेर डर लाग्यो नि त्यसो किन गर्नुहुन्छ कान्छ भने त धेरै नबोल्नु है भाउजू तपाईँलाई पनि काटिदिउँला भन्ने नि झन् हामीलाई धरे कतिखेर आएर उसलाई चाहिँ अहिले प्रहरीले लिएर गएको छ तिर हामी 7 बजेतिर आएको थियौँ जम्मा जान भेट भयो माने हजुर त्यहाँबाट सबैलाई बोलाइदिएको थिएँ मैले आफैले कान्छ भएको छ उता तल जानु भएको छ बुवा चाहिँ भनेपछि एका बिहानैको घटना हो यो हजुर त्यतिखेर नखाँदैको घटना चिया खाएर अनि आएका हुन् कि हाम्रो घरमा हामीले चिया खाना दियौँ मैले हामीले त पकाएर चाहिँ खान कसलाई बुवालाई चाहिँ बुवालाई खाना दियौँ अब बुढो मान्छे भनेर लो मामा उठेर खानु त नि भन्यौँ हामीले खाना दिएर अनि आउनु भएको बिचरा आएर कतिखेर आएर पिटिसकेको रहेछ त नि त्यहाँदेखि त कुर्दै अनि त्यहाँ नानीले भाउजू आउनु नि किन आएर नानी भनेको आउनु न आउनु यहाँ बाला मारेर आइया नि भने म त हो त हो मिलनले बहिनीलाई पिट्यो होला नि हुजु सुन्यौँ के अरे अब छोरा त्यही पाराको के भन्ने अब यहाँ अब जमला अगाडि पढ्नु नदिने कसैलाई पनि अगाडि पढ्न दिएको भए त हुँदैन अगाडि पढ्न दिने भन्ने धर्नुमा उतारि आएको थिएँ म त अब घुमेर घुम्दै हिँड्ने म त जति पुग्ने यो बाटो नजा भने तल्लो बाटो गएँ म त तल्लो बाटो आउँदाखेरि आउँदाखेरि त बाख्रा पुगेको त थिएन बाख्रा बनाएर देखेको थिएँ मैले उतार आउँदाखेरि चाहिँ त्यहाँ एकजना सर हुनुहुन्थ्यो सोधेको होइन म त यहाँको मान्छे त होइन भन्नुभयो अनि
यही बात मसँग बोल्यो भने त अन्त नि भन्नुहुन्थ्यो यहाँ नबस्ने है भन्नु भने मैले नभनेको होइन अनि बल्ल बल्ल फगाएर लगाएको थिएँ त्यही पनि चाउचाउ दिएर फगाएर लिएर गएको त्यसलाई हिजो हिजो त्यही पनि चाउचाउ लिएर फगाएर लिएर जाँदाखेरि त्यहाँ चौकी जाँदाखेरि नि मेरो हात झाँट्यो कि उसले झाँट्यो अनि नगरकै मासु खाने हो मासु खाने सुकुटी खाने है रक्सी र सुकुटी भनेर बल्ल आरामदारले बसेर बस्यो रक्सी सुकुटी भनेपछि बस्यो बस्यो खान त खान्थेन खाने त खान्थ्यो होला नि भयो खाने आइपुगेँ है भनेर चाहिँ त्यो गर्दाखेरि ल भनेर हात मिलाएर विधावादी भएर यहाँ आइपुगेँ